नमस्कार। स्थानीय बस हेर्न उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन। स्थानीय बसको थप एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म नारायण अधिकारी। आजको स्थानीय बसमा मैले अतिथिको रूपमा निम्त्याएको छु चाँगु नारायण नगरपालिकाका प्रमुख जीवन खत्रीलाई। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। सबभन्दा पहिला यो चाँगु नारायण नगरपालिकाको छोटकरी परिचय हाम्रा देशभरिका र अन्तर्राष्ट्रिय स्तरमा यो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई दिनुहोस् न। चाँगु नारायण नगरपालिका यो नयाँ नगरपालिका घोषणा भएको छ। यो नगरकोट नगरपालिका र चाँगु नारायण नगरपालिका जोडिएर विश्व सम्पदा सूचीमा सूचीकृत चाँगु नारायण मन्दिरको नामबाट चाँगु नारायण नगरपालिका 8वटा गाविसहरू मिलेर चाँगु नारायण नगरपालिका बनेको छ। यो धार्मिक, सांस्कृतिक, पर्यटकीय हिसाबले र प्राकृतिक हिसाबले अत्यन्त सम्भावना बोकेको नयाँ नगरपालिका हो। यो काठमाडौँ उपत्यकाको उत्तर पूर्वी क्षेत्रमा अवस्थित रहेको छ। मनोरम ठाउँ, प्राकृतिक रूपले चाहिँ भरपूर मात्रामा सौन्दर्य नगरपालिका छ। यो नगरपालिकालाई नयाँ नगरपालिकाको रूपमा विकास गर्नका लागि अहिले हामी जनप्रतिनिधिहरू पहिलो कार्यकालको 5 वर्षीय अवधि समाप्त गरेर दोस्रो कार्यकालको पहिलो वर्ष समापन गरेर दोस्रो वर्षको चाहिँ हामी नगरपालिकाको विकास, समृद्धि, नगरवासीका आवश्यकतालाई सम्पन्न गर्नका लागि हामी लागिरहेको एउटा ऐतिहासिक धार्मिक नगरपालिकाको रूपमा रहेको छ। यो सांस्कृतिक र पुरातात्विक कुरा गर्दाखेरि यहाँको नगरपालिका साह्रै धनी छ। लिच्छवीकालीन कला संस्कृतिले भरिपूर्ण भएको चाँगु नारायण मन्दिर भयो अथवा विश्वकै ध्यान आकृष्ट गर्न सफल नगरकोट क्षेत्र भयो। यो दुईटै यहाँको नगरपालिकाभित्र पो रहेको छ। अब एकैछिन धार्मिक पर्यटनको कुरा गर्दाखेरि यहाँको चाँगु नारायण नगरपालिकामा हामी गएर भ्रमण गर्दाखेरि धेरै परिवर्तनहरू देखिएका छन्। अहिले यहाँले गर्दै हुनुहुँदो रहेछ रङरोगन गरेर त्यसलाई भूकम्पले बिग्रेका भग्नावशेषहरूलाई पनि राम्रो बनाउँदै धेरै कामहरू गर्दै गर्नुभएको रहेछ। के गर्दै हुनुहुन्छ त्यसमा? हाम्रो नगरपालिका भनिहाल्यौँ धार्मिक, सांस्कृतिक क्षेत्र नै नगरपालिका रहेको छ। हाम्रो नगरपालिकाको समृद्धि विकासको मूल एजेन्डाको रूपमा हामीले धार्मिक पर्यटकीयहरूलाई भित्र आएर यहाँको ऐतिहासिकता, पुरातात्विक र यहाँको चाहिँ प्राचीन वस्तुहरूलाई हामीले चाहिँ देखाउन सक्यौँ र पर्यटकहरू, स्वदेशी विदेशी पर्यटकहरू भित्राउन सक्यौँ भने नै यहाँको समृद्धिको पहिलो खुड्किलाको चाहिँ मापन यसैले गर्छ। यसै सन्दर्भमा हामीले नगरपालिकामा जननिर्वाचित भइसकेपछि हाम्रो पहिलो कार्यकालमै नगरकोट भ्रमण वर्ष 2082 मनाउने भनेर हामीले निर्णय गरेर त्यो 2082 भ्रमण वर्षलाई सफल बनाउनका लागि हाम्रो नगरपालिकाभित्र रहेका पुरातात्विक, ऐतिहासिक, धार्मिक क्षेत्रहरूलाई हामीले चाहिँ पुनर्निर्माण गर्ने, त्यसको चाहिँ प्रवर्धन गर्ने, त्यसको संरक्षण गर्ने र यो नगरपालिकालाई चाहिँ बाह्य पर्यटकहरूको चाहिँ आगमन गर्ने चाहिँ प्रमुख क्षेत्रको रूपमा चाहिँ विकास गर्नको लागि हामी योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ। हामीलाई विश्वास छ स्थानीय निकायको सीमित साधन स्रोतका बावजुद पनि यहाँको नगरवासीको सहयोग, हामी जनप्रतिनिधिको र राष्ट्रसेवक कर्मचारी साथीहरूको क्रियाशीलता, सक्रियता र सङ्घीय सरकार र प्रदेश सरकारले पनि सहयोग प्राप्त हामीले गरिरहेका छौँ। यसैलाई लिएर हामी भ्रमण वर्ष 2082 हाम्रो चाँगु नारायण, राम्रो चाँगु नारायण देखाएर यहाँको चाहिँ विकास, समृद्धिको फड्कोमा हामी अगाडि बढिरहेका छौँ। यहाँले नगरकोटको कुरा गरिहाल्नुभयो। मैले 1-2जना विदेशी पर्यटकहरूसँग कुरा गरेको थिएँ। कुरा गर्दाखेरि उहाँहरूले नगरकोटको सौन्दर्यताको त खुलेर प्रशंसा गर्नुभयो, त्यससँगै अलिकति त्यसलाई व्यवस्थापनका कुराहरू पनि गर्नुभयो। जस्तै हामीले त्यहाँ अलिकति त्यो जुन टप पोइन्ट थियो जहाँबाट सूर्योदय हेर्न सकिन्थ्यो, त्यो सूर्योदय हेर्ने ठाउँको चाहिँ अलिकति सरसफाइमा पनि अलिकति ध्यान दिनुपर्ने नगरपालिकाले भन्ने जस्तो कुराहरू आएका छन्। अनि त्यसपछि अलि फोहोर व्यवस्थापनमा पनि अलि टटकारो हुनुपर्ने जस्तो, चनाखो हुनुपर्ने जस्ता कुराहरू आएका छन्। 2082 भ्रमण वर्ष यहाँले नगरकोटलाई गर्दा गर्दै यसतर्फ चाहिँ यहाँहरूको सोचाइ के छ, कसरी अगाडि बढ्नुहुन्छ? अत्यन्त राम्रो प्रश्न गर्नुभयो यहाँले। भ्रमण वर्ष भनेकै यहाँको हाम्रो रहनसहन, परम्परा र यहाँको अवस्थालाई हामीले झल्काउने र देखाउने र
पालिकाको हामी नगरवासीहरूले चाहिँ कुन क्रियाकलापहरूमा प्राथमिकतामा छौँ भन्ने कुराको पनि एउटा उजागर गर्ने देखाउने समय भएको कारणले हामी यो विषयमा सरसफाइ त्यहाँ अवस्था पर्यटकहरूलाई चाहिँ हरेक दृष्टिकोणले चाहिँ व्यवस्थित र सरल र सहज बसोबास गराउने र यहाँको प्राकृतिक मनोरमको चाहिँ दृश्य अवलोकन र यहाँ घुम्ने आउने ठाउँ बनाउनका लागि हामीले योजनाबद्ध ढङ्गले चाहिँ त्यसको तयारीमा हामी लागिसकेका छौँ। नगरकोट भन्ने बित्तिकै चाँगुनारायण नगरपालिकाको मुख्य केन्द्रबिन्दु रहेको र त्योसँग जोडिएको हाम्रो मण्डन देउपुर नगरपालिका, बनेपा नगरपालिका, शङ्खरापुर नगरपालिका हामी र चाँगुनारायण नगरपालिका चारै वटा नगरपालिकाको हामीले चाहिँ त्यो नगरकोटलाई पर्यटकीय गन्तव्य र त्यहाँ देखिएका समस्याहरू फोहोर मैला व्यवस्थापन, सरसफाइका कुरा र विदेशी पर्यटकहरू र आन्तरिक पर्यटकहरू त्यो क्षेत्रमा आइसकेपछि 2-3 दिन त्यहाँको चाहिँ अन्य क्षेत्र त्योबाट चाहिँ फिजारिएर हाम्रा नगरकोट मात्र नभइकन सुडालको, ताथलीको, छालिङको, हाम्रो दुवाकोट यी क्षेत्रहरूमा पनि धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, तिनलाई पनि चाहिँ देखाएर उहाँहरूको बसाइ लम्बाउने र यहाँको चाहिँ विविध हाम्रो चाहिँ सम्पत्तिहरू, प्राकृतिक सम्पत्तिहरू र धार्मिक ऐतिहासिक ठाउँहरू देखाएर चाहिँ यसलाई चाहिँ व्यवस्थित पर्यटकीय क्षेत्र बनाउनको लागि चारवटै नगरपालिकाले एउटा साझा हामीले चाहिँ योजना तय गरिसकेका छौँ। यही सिलसिलामा प्रदेश सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी चारैजना नगर प्रमुखहरू प्रदेश कार्यालय बागमती प्रदेशमा गएर हामीले चाहिँ नगरकोटलाई पर्यटकीय क्षेत्रको रूपमा घोषणा गर्न हामीले चाहिँ आग्रह गरेका थियौँ। हाम्रो आग्रहलाई सुनेर उहाँहरूले अहिलेको आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेटमा पनि प्रदेश सरकारले नगरकोट पर्यटन गन्तव्यको क्षेत्रको रूपमा घोषणा गर्नलाई उहाँहरूले अस्ति 1 गते भएको चाहिँ नीति कार्यक्रमबाट चाहिँ घोषणा गरिसक्नु भएको छ भने त्यहाँको हरेक व्यवस्थापनलाई सहजीकरण गर्न स्थानीय तहको आय स्रोत आम्दानीले मात्र चाहिँ त्यहाँ विकास गर्न व्यवस्थापन गर्न चाहिँ आम्दानी कम हुने कारणले प्रदेश सरकारले पनि त्यो पर्यटकीय क्षेत्र नगरकोटको चाहिँ पूर्वाधारदेखि लिएर फोहोर मैला व्यवस्थापनदेखि लिएर त्यहाँको सरसफाइदेखि लिएर हामीलाई आर्थिक रूपले पनि सहयोग गर्नुभएको छ। यसकारणले पनि हामीले एउटा सङ्कल्पका साथ हामी नयाँ जननिर्वाचित पदाधिकारी आइसकेपछि हामीले नगरकोट भ्रमण वर्षको घोषणा गरेर प्रदेश सरकार र सङ्घीय सरकारलाई त्यहाँ अपुग भएका सम्पादन गर्नुपर्ने पर्यटकीय दृष्टिकोणले चाहिँ हामीले व्यवस्थापन गर्ने कुराहरूलाई चाहिँ नीतिगत रूपमा हामीले चाहिँ आग्रह अनुरोध गरेको अनुसार हामी चाहिँ अगाडि बढिरहेछौँ। मलाई विश्वास छ जति पनि समस्या हामीले त्यहाँ देखेका छौँ र पर्यटकहरूले त्यो असहजता भोग्न नपरोस् भनेर हामीले त्यसको व्यवस्थापन गर्नको लागि धेरै प्रक्रियाले सिलसिलाले योजनाबद्ध रूपले कामहरू हामी अगाडि बढिसकेका छौँ र मलाई लाग्छ नगरकोटको यो पर्यटन वर्षमा हाम्रो त्यहाँको यहाँले गरे जस्तै नगरकोटसँगै रहेको हाम्रो मोहन पोखरी छन्, महादेव खोला छन्, हाम्रो चाहिँ कल्पेश्वर महादेव छन्, ज्योतिलिङ्गेश्वर महादेव, चाँगुनारायण मन्दिर, सरस्वती मन्दिर, नीलबाराई मन्दिर यी तमाम हाम्रा धार्मिक पर्यटकीय क्षेत्र त्यो नगरकोटको चाहिँ केन्द्रलाई पर्यटकीय केन्द्रबिन्दु बनाएर अरू हाम्रो नगरपालिका चाँगुनारायण नगरपालिका र चाँगुनारायण नगरपालिकाका आसपासका शङ्खरापुर नगरपालिका, बनेपा नगरपालिका, मण्डन देउपुर नगरपालिकाका लगायतका क्षेत्रमा पनि धार्मिक पर्यटकीय गन्तव्यको रूपमा हामी साझा एजेन्डा लिएर अगाडि बढिरहेका छौँ। यो चाँगुनारायण नगरपालिकाको कुरा गर्दा अघि यहाँले भन्नुभयो चाँगुनारायण नगरपालिका र नगरकोट नगरपालिका जोडिएर एउटा नगरपालिका बन्यो। यहाँको क्षेत्र हेर्नु पर्दाखेरि पनि ग्रामीण क्षेत्रहरू पनि धेरै छन्, ग्रामीण होइन अलिक विकास कम भएका र अब नगरकोट र चाँगुनारायणको कुरा गर्दा तुलनात्मक रूपमा माथि छन्। अब एउटै नगरपालिका भएपछि एउटाको स्तर यस्तो छ, एउटाको स्तर यस्तो छ, यो दुइटैलाई एउटै स्तरको बनाउनको लागि जनजीविकाको सवाल, जीविकोपार्जनका कुराहरूलाई कसरी नगरपालिकाले सम्बोधन गर्दैछ? निश्चित रूपमा यहाँले भन्नुभयो जस्तो हाम्रो नगरकोट नगरपालिका, चाँगुनारायण नगरपालिका जोडिएर चाँगुनारायण नगरपालिका भएको उपत्यकाको सबैभन्दा कान्छो नगरपालिका पनि हो हाम्रो र उपत्यकाभित्र हाम्रो भौगोलिक दृष्टिकोणले हाम्रो यो चाँगुनारायण नगरपालिका कति सुगम क्षेत्र पनि छन्। सुगम क्षेत्रमा पनि पूर्वाधारका विकासले हामीले नागरिकको अपेक्षा र जनजीविकामा प्रत्यक्ष सरोकार गर्ने विषयहरू पनि अपुग मात्रामा रहेको छ। राज्यको चाहिँ हेर्ने दृष्टिकोण अलिकति यो नगरपालिकामा कम पुगेको छ। त्यसै गरी भौगोलिक दृष्टिकोणले पहाडी क्षेत्र, विकट क्षेत्र पनि हाम्रो भएका कारणले गर्दाखेरि विकास पूर्वाधारका कुरामा ठुलो योजनाको ठुलो रकमहरूको आवश्यक पर्ने र नगरपालिका नयाँ नगरपालिका र राज्यको आँखा हेर्ने दृष्टिकोण अन्य नगरपालिका भन्दा हाम्रो नगरपालिकामा कम नै भएको, किनकि यो क्षेत्रमा अझ राज्यको चाहिँ नजर अझ बढी मात्रामा हुनुपर्ने
सबैभन्दा ठुलो विश्व सम्पदा सूचीकृतमा सूचीकृत हाम्रो चाँगुनारायण मन्दिर, विश्वका पर्यटक आउने नगरकोट यो परिचित भएको छ। यस्ता परिचित गराउन बाँकी र एकदम महत्त्व बोकेका चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरू, ठाउँहरू, गढीहरू, किल्लाहरू हाम्रा अनगिन्ती मात्रामा छन्, 20औँ-30औँहरू छन्। तिनलाई पनि उजागर गर्दै लिएर जानुपर्ने हाम्रो चाहिँ ठुलो चुनौतीको कुराहरू छन्। तथापि यसलाई हामीले चाहिँ मध्यनजर गरेर हामी जनप्रतिनिधिले हाम्रा सुगम र दुर्गम क्षेत्रका समानुपातिक रूपले चाहिँ विकास आयोजना गर्नका लागि हामीले त्यही ढङ्गका विकास आयोजना, पूर्वाधार आयोजना र त्यहाँ खानेपानी, स्वास्थ्य, शिक्षा यी तमाम विषयहरूमा चाहिँ हामी हाम्रा सीमित साधन र स्रोतलाई अधिकतम प्रयोग गर्ने गरी हामीले परिचालन गरिरहेका छौँ। र हाम्रो ठाउँमा अहिले विशेषतः पहाडी क्षेत्र, दुर्गम क्षेत्र भनेका क्षेत्रहरू बरु हामीले चाहिँ प्रायोरिटीमा राखेर सुगम पनि बनाइसकेका छौँ भने जुन सुगम क्षेत्रहरू छन् अब पूर्वाधारका हिसाबले त्यहाँका सडक बाटोहरू चाहिँ हामीले ठुलो धनराशि लाग्ने कारणले गर्दाखेरि हाम्रो नगरपालिकाको मात्र क्षमताले नभ्याउने र सङ्घीय प्रदेश सरकारहरूले यसलाई चाहिँ प्रायोरिटीमा नखाएका कारणले गर्दाखेरि यो पूर्वाधार, यहाँको विकास निर्माण हाम्रो भूगोलको हिसाबले हामीलाई चुनौतीपूर्ण चाहिँ निश्चित मात्रामा छ। तर त्यो चुनौतीलाई हामी सहजीकरण गर्दै त्यसलाई समाधान गर्दै सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय र सहकार्य गर्दै त्यसको चाहिँ हाम्रो यो भ्रमण वर्ष 2082सम्म ती मुख्य पूर्वाधारका क्षेत्रहरू, यहाँका सम्पदाहरूलाई चाहिँ हामी चाहिँ निर्माण सम्पन्न गरेर हाम्रा पर्यटकहरूलाई देखाउन लायक नगरपालिका बनाउने अभियानमा हामी डटेर लागिरहेका छौँ। यो चाँगुनारायण नगरपालिकाभित्र रहेको यो जुन नगरकोट क्षेत्र थियो त्यो चाहिँ पर्यटकीय हिसाबले धेरै सम्पन्न क्षेत्र थियो अलि अगाडि, अहिले पनि छ। भुइँचालोले यहाँहरू अलिकति थला पर्नुभयो, त्यसपछि कोभिड-19 आयो, त्यसले झनै थला पार्यो। अब बिस्तारै त्यो मासतिर गएको अब अलिअलि मान्छेहरू, बाहिरको विदेशी पर्यटकहरू, विशेष त विदेशी पर्यटकहरू भ्रमणमा आएको देखिन थालेको छ। यहाँको अनुभव के छ? यिनीहरूलाई अघि यहाँ कुरा त गर्नुभएको थियो, यहाँले 1 दिनको बसाइलाई बढाएर 2 अथवा 3 दिनको सम्म पुर्याउनको लागि नगरपालिकाले कोसिस गर्दैछ भन्नु, के कोसिस गरिरहेको छ? जस्तै यहाँहरूको क्षेत्र त 1 दिनमा भ्रमण गर्न सकिने क्षेत्र छैन। जस्तै चाँगुको कुरा गर्नु पर्यो भने, अथवा यहाँ रानी झरनाको कुरा गर्नु पर्यो भने, अथवा त्रिशुल डाँडाकै कुरा गर्नु पर्यो भने पनि यो 1 दिनमा त भ्रमण गर्न सकिने क्षेत्र छैन। यो सबैलाई एउटै प्याकेजमा बनाएर 2 वा 3 दिन पर्यटकलाई राख्नको लागि यहाँहरू के गर्दै हुनुहुन्छ? एकदम महत्त्वपूर्ण कुरा र हामीले प्राथमिकतामा राखेकै विषय यहाँले उठान गर्नुभयो, धन्यवाद यहाँलाई। विशेषतः हाम्रो नगरपालिकाको समृद्धि, विकास भनेकै यो हरेक दृष्टिकोणले हामी प्राकृतिकको चाहिँ ठुलो चाहिँ सौन्दर्यता हामीले चाहिँ यो नगरपालिकाले हामीले लिएका छौँ। यसको सही तरिकाले परिचालन र यसको चाहिँ प्रयोग नागरिकसँगलाई चाहिँ लाभान्वित हुने गरी हामीले परिचालन गर्न सक्यौँ भने नै हाम्रो नगरपालिकाको समृद्धि, नगरवासीको सुखी यात्राको चाहिँ सुरुवात यहीँबाट हुन्छ भन्ने नै हामीले चाहिँ मुख्य उद्देश्यका साथ नगरपालिकाको यो पर्यटकीय क्षेत्रहरूलाई हामीले चाहिँ पूर्वाधारदेखि लिएर हरेक दृष्टिकोणले चाहिँ सुव्यवस्थित बनाउने योजनामा हामी अगाडि बढेका छौँ। यही सन्दर्भलाई नै लिएर हामी जननिर्वाचित भइसकेपछि नगरकोट क्षेत्र लगायत हाम्रा नगरपालिकाका सबै क्षेत्रहरूलाई चाहिँ पर्यटकको बसाई, उहाँहरूको चाहिँ भ्रमणहरूलाई अझ चाहिँ महत्त्वपूर्ण, ऐतिहासिक, उहाँहरूले चाहिँ भोलि पनि यो नगरपालिकामा चाहिँ आउन सक्ने पछिको बाटो बनाउनका लागि हामी लागि परेका छौँ। हाम्रो मूलभूत यसका लागि 2-4 समस्याहरू नगरपालिकाले हामीले भोगिरहेका छौँ। विशेष त यहाँलाई पनि थाहा छ, हाम्रो कमल विनायक नगरकोटसँग सडक विगत 8-9 वर्षदेखि सम्पन्न हुन सकेका छैन। चर्चामा आएको विषय यसले पनि चाहिँ ठुलो एउटा चाहिँ हाम्रो यो क्षेत्रको पर्यटन विकासमा यहाँले भने जस्तै चाहिँ कोभिड र भूकम्पले चाहिँ जुन थलथलिएको छ त्योभन्दा पनि बढी थलथलाउने काम चाहिँ हामीलाई यो नगरकोट कमल विनायक सडकले चाहिँ ठुलो चाहिँ समस्या झेल्न परेको छ। त्यसै गरी हाम्रो नगरपालिकाको पर्यटन क्षेत्रलाई हामीले व्यवस्थित बनाउनका लागि हामीले भोगेको हाम्रो नगरकोट क्षेत्र, जुन नगरकोट हामीले चाँगुनारायण नगरपालिकाको क्षेत्र भन्छौँ, तर त्यो 4वटा नगरपालिकाको क्षेत्र रहेको र हामीले पहिले हामीभन्दा अघिल्लो जनप्रतिनिधिज्यूहरूले यो बाटोको अवस्था र विभिन्न समस्याहरू र पर्यटकहरूलाई सुव्यवस्थित बनाउन तपाईँको चाहिँ आवश्यक पूर्वाधार तयार नगरिकन कर लगाउने, जुन पर्यटन शुल्क लगाउने
थियो त्यसले पनि हाम्रो नगरकोटको चाहिँ गरिमामा यसको प्रचारमा नकारात्मक समस्या पारेका कारणले गर्दाखेरि हामीले अहिले चाहिँ त्यहाँको पूर्वाधार त्यहाँको चाहिँ व्यवस्थापन पूर्ण रूपले नगराइकन पर्यटन शुल्क हामीले चाहिँ स्थगन गरेका छौँ र यो बाटोलाई हामी आइसकेपछि चाँडोभन्दा चाँडो सम्पन्न गर्न मलाई लाग्छ 80-90% यो कम्पनीले काम गरेको छ। हामी सन्तुष्ट छैनौँ यहाँको कामदेखि र यो चाहिँ यो आर्थिक वर्षबाट यो निर्माण कम्पनीले चाहिँ यो बाटो हस्तान्तरण गइसकेपछि हामी नगरपालिका सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरेर यसलाई साँच्चीकै पर्यटकीय क्षेत्रको चाहिँ बाटोको रूपमा विकास गरेर ग्रिनरी र फुटपाथसहितको हैन र सडक बत्ती सहितको र विभिन्न पद मार्गहरू देखाउने इन्डिकेटरहरू देखाएर चाहिँ एउटा चाहिँ व्यवस्थित हामी चाहिँ गर्ने योजनामा चाहिँ लागेका छौँ र यो नगरकोट क्षेत्रको भावी पर्यटन क्षेत्रलाई हामीले दिगो विकासका लक्ष्यमा चाहिँ हामीले जोडेर यो चाहिँ पर्यटन नगरकोटको चाहिँ गुरु योजना तयार गर्नलाई 4वटा नगरपालिका हामीले चाहिँ साझा रूपमा हामीले चाहिँ 10 लाख रुपियाँ चाहिँ 4वटै नगरपालिकाले चाहिँ राखेर त्यसको चाहिँ सबैको अपनत्व हुने गरी 4वटै नगरपालिकाको अपनत्व हुने गरी चाहिँ हामीले यसको चाहिँ गुरु योजना तयार गरिरहेका छौँ। त्यसमा हामीलाई पर्यटन बोर्ड नगरकोट नालदुम पर्यटन बोर्ड र विभिन्न पर्यटन क्षेत्रसँग आबद्ध रहेका सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ सहकार्य र सहयोग गरिरहनु भएको छ। यो धार्मिकता र पर्यटनलाई अलिकति छोडेर अब यहाँको जुन हाम्रो सरकारले सङ्घीय सरकारले भनौँ अथवा देशैले सोचेर कुरा गरिएको थियो गाउँ गाउँमा सिंहदरबार भनेर, सिंहदरबार भन्नालाई 3टा कुराहरू चाहिँ यहाँलाई जिम्मेवारी दिएको थियो। एउटा भयो कृषि, अर्को स्वास्थ्य, अर्को शिक्षा। यो 3टा चाहिँ स्थानीय पालिकाहरूको जिम्मामा आएको छ। यहाँहरूले आफैले अस्पताल पनि सञ्चालन गरिरहनु भएको छ। शिक्षाको अवस्था पनि कस्तो छ, अस्पतालको अवस्था कस्तो छ, शिक्षा स्वास्थ्य र कृषिको अवस्था कस्तो छ, त्यसबारेमा केही बताइदिनुहोस् न। एकदम धेरै धेरै धन्यवाद यहाँलाई। हाम्रो स्वास्थ्य दृष्टिकोणले उपत्यकाभित्र रहेको हिजो गाविस रहँदा र अहिले हामी चाहिँ पालिकामा हामी रूपान्तरण हुँदा उपत्यकाभित्रका सबै स्वास्थ्य चौकी स्वास्थ्य संस्थाहरू केही न केही दृष्टिकोणले सबल र न्यूनतम सामान्य किसिमका रोगहरू बिरामी हुँदाको अवस्थामा हाम्रा स्वास्थ्य केन्द्रहरू त्यो उपचार गराउने र त्यो निको पार्नलाई सबल सक्षम छँदै थियौँ। तथापि हाम्रो चाहिँ नगरपालिका घोषणा भइसकेपछि नगरपालिकाको आफ्नो एउटा स्वास्थ्य अस्पताल हुनुपर्ने जुन थियो र हिजोको हाम्रो जनप्रतिनिधि मार्फत चाँगुनारायण नगर अस्पताल हामीले चाहिँ घोषणा गरेर कोभिडको बेलामा हाम्रा बिरामीहरूलाई ठुलो मात्रामा हामीले त्यहाँबाट चाहिँ उपचार गर्न सफल भयौँ। तर हामीले त्यो छोटो समय र पहिलो कार्यकाल भएको हुनाले त्यसलाई कानुनी रूपले वैधानिक रूपले नगर अस्पताल हामीले मान्यता प्राप्त गरिसकेका छैनौँ। तथापि हाम्रो नगरपालिकाको आन्तरिक साधन स्रोतबाट हामीले नगरवासीलाई नियमित रूपमा ठुला रोगहरू बाहेकका अरू रोगहरू हामीले हाम्रो अस्पतालबाट चाहिँ हामीले सेवा प्रदान गरेका छौँ भने अहिले हामीले 2 महिना पुग्न लाग्यो। हामीले नेपाल कोइरिया मैत्री अस्पताल मध्यपुर ठिमी नगरपालिकाको सहकार्यमा हाम्रो चाँगुनारायण नगर अस्पतालबाट हामीले विशेषज्ञ सेवाहरू हामीले प्रदान गरेका छौँ। हाम्रो नगरपालिका र सङ्घीय र प्रदेश सरकारको चाहिँ सहयोगमा हामीले अब त्यो नगरपालिकाको चाहिँ 15 शय्याबाट हामी चाहिँ अब त्यसलाई चाहिँ स्तर उन्नति गराउने प्रक्रियामा पनि हामी चाहिँ अगाडि बढिसकेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले ठुलो उपलब्धिता फड्को मार्न सक्ने अवस्थामा चाहिँ हामी आन्तरिक रूपले धेरै तयारीहरू र त्यसको चाहिँ कानुनी र त्यसको चाहिँ प्रक्रियागत रूपमा हाम्रो अहिले आएको नयाँ जनप्रतिनिधिको टिम हामी चाहिँ लागेर अन्तिम चरणमा स्वास्थ्य क्षेत्रमा पुगेका छौँ। हाम्रो नगरपालिका अलिकति उपत्यकाभित्रको चाहिँ सबै प्रदूषणहरू वायु कम गराउने नगरपालिकामा चाहिँ जङ्गल रहेको क्षेत्र छौँ। तर हाम्रो चाहिँ उपत्यकाको र उपत्यकाभित्र आएका प्रदूषण हावाहरू चाहिँ बाहिर चाहिँ हिमालयन क्षेत्र उपत्यका बाहिर जाने मेन ट्रान्जिट पोइन्ट नै हाम्रो नगरपालिका रहेको छ। त्यसकारणले हाम्रो नगरवासीहरूको म आइसकेपछि पनि स्वास्थ्यको क्षेत्रमा निको नहुने ठुला खालका घातक रोगहरूको चाहिँ सङ्क्रमण र चाहिँ त्यो बढेको अवस्था चाहिँ अति मात्रामा पाएका छौँ। त्यसलाई चाहिँ हामीले रोकथाम गर्न त्यो रोगबाट बच्नका लागि हामीले विभिन्न जनचेतनाका
होइन चाहिँ स्वास्थ्यबाट चाहिँ हामीले कार्यक्रमहरू गरेका छौँ। हाम्रा खानपान, हाम्रा हरेक क्रियाकलापहरूलाई चाहिँ नागरिकहरूलाई सजग सचेत र त्यो त्यस्ता घातक रोगबाट जोगिनको लागि चाहिँ विभिन्न कार्यक्रम गरेका छौँ। तर पनि त्यो पर्याप्त मात्रामा हामीले चाहिँ दिन सकेका छैनौँ। यहाँकै टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु, उपत्यकाको सबै वायु प्रदूषणहरू चाहिँ यो क्षेत्रमा जाने र यहाँका नागरिकहरू, नगरवासीहरू चाहिँ बढी जोखिम ठाउँमा रहेका कारणले सङ्घीय सरकार, प्रदेश सरकारले पनि स्वास्थ्यमा लगानी गर्नुपर्ने ठुला रकमहरू चाहिँ यो नगरपालिकामा चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ यहाँ चाहिँ लगानी गर्नुपर्ने देखेका छौँ। यो अनुरोध गर्न पनि चाहन्छु। स्वास्थ्यमा हामी नागरिकको सबैभन्दा पहिलो चाहिँ हाम्रो जिम्मेवारी, जनप्रतिनिधिको जिम्मेवारी पनि नागरिकलाई सुरक्षित राख्ने, स्वस्थ राख्ने र त्यसपछि अनि अरू कुरामा नागरिकसँग सहकार्य गरेर चाहिँ विकास निर्माणका अरू बाटोमा लाग्ने कारणले गर्दा यो हाम्रो लागि चाहिँ अत्यन्त गहन र एकदम चुनौतीपूर्ण र नागरिकलाई स्वच्छ राख्ने चाहिँ हाम्रो जिम्मेवारी राखेको कारणले हामीले हाम्रा कार्यक्रम मार्फत नागरिकहरूलाई चाहिँ स्वच्छ सुरक्षित राख्ने विभिन्न उपायहरू मार्फत हामीले चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै गरी जब नागरिक स्वच्छ सुरक्षित हुन्छन् त्यसपछि नै शिक्षाका कुराहरू आउँछन्। त्यसपछि हामीले शिक्षालाई पनि अत्यन्त चाहिँ महत्त्वका साथ हामी आइसकेपछि नगरपालिकाका सबै सामुदायिक शिक्षा विद्यालयहरूलाई चाहिँ शैक्षिक गुणस्तरको लागि र अहिलेको चाहिँ संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्दै असल नागरिक र राष्ट्रसेवक नागरिक उत्पादन गर्नेतिरमा हामीले चाहिँ विभिन्न विषयगत रूपमा, विभिन्न चाहिँ प्राथमिक रूपमा र विभिन्न क्षेत्रबाट चाहिँ हामीले कामहरू पनि अगाडि बढाएका छौँ। र हाम्रो नगरपालिकामा हामीले अब प्राविधिक कलेज पनि स्थापना गर्ने र नगरपालिकाद्वारा सञ्चालित गर्ने र यी विविध शिक्षाका क्षेत्रमा गुणस्तर सुधार गर्ने र नागरिकको ठुलो मात्राको लगानी शिक्षामा चाहिँ नगरवासीहरूले गरेको र त्यो शिक्षाका लागि आफूले धेरै ऋणधन गरेको पनि हामीले पाएका छौँ। त्यो ठुलो खर्च नागरिकको नगराइकन वैज्ञानिक, व्यवहारिक र नैतिक शिक्षा चाहिँ हाम्रा सामुदायिक विद्यालयहरूबाट प्रदान गर्नको लागि हामीले विभिन्न योजनासहित अगाडि पनि बढिरहेछौँ। विगतको तुलनामा चाँगुनारायण नगरपालिकाका सामुदायिक विद्यालयप्रति अभिभावकको, नगरवासीको भरोसा, विश्वास बढ्दै गएको पाएका छौँ। उपत्यकामा रहेका विभिन्न नगरपालिकामध्ये अलिकति जग्गा कृषिको लागि भएको नगरपालिकाको चाहिँ यहाँको देखिन्छ हामीले अरू नगरपालिका हेर्दाखेरि। तर एउटा कुरा समस्या धेरै मेयर साहबहरूले के भन्नुभएको छ भनेदेखि अब यो त पर्यटकीय क्षेत्र पनि भयो, यहाँ त जग्गा जमिनहरू महँगोमा बिक्री हुन्छन् अनि जनप्रतिनिधिहरूलाई चाहिँ दबाब दिने, कृषिको क्षेत्रमा चाहिँ जग्गा जमिन नराख, सबै घडेरीको रूपमा लिएर जा, कृषिमा जग्गा नै नराख भनेर एकदम प्रेसर आउने भनेर कुराहरू आएका छन्। जस्तै ललितपुर महानगरपालिकाको मेयरले पनि त्यही भन्नुहुन्थ्यो, अर्को महानगरपालिकाकोले पनि त्यही भन्दै हुनुहुन्थ्यो। यहाँहरूको अवस्था के छ? कृषिको यो कृषि क्षेत्रलाई जोगाउनको लागि यहाँहरूको पहल के छ? फेरि यहाँहरू त जनप्रतिनिधि, अर्कोचोटिको चुनावमा फेरि अप्ठ्यारो पर्छ, उहाँहरूले भनेको नमाने, यसलाई संयोजन कसरी गर्नुहुन्छ, कसरी लिएर जानुहुन्छ? हजुर म यही कुरामा आउँदै थिएँ। हाम्रो चाहिँ स्वास्थ्य शिक्षाको सहित अब कृषिको वास्तवमा तपाईँले भन्नुभयो जस्तो यो चुनौतीपूर्ण काम छ। जब नेपाल सरकारले भू-उपयोग नीति चाहिँ लागू गरेर हाम्रो वर्गीकरण गर्ने चाहिँ काम सुरुवात गर्यो, चाँगुनारायण नगरपालिकाले हाम्रो क्षेत्र धार्मिक, पर्यटकीय र कृषि क्षेत्रको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिएर जानुपर्छ भनेर हामीले चाहिँ हामीले सङ्कल्प लियौँ र नेपाल सरकारको भू-उपयोग वर्गीकरण नीतिलाई हामीले चाहिँ कार्यान्वयन गर्नुपर्ने स्थितिलाई हाम्रा नगरवासीहरूलाई हामीले सबै कुराहरू गऱ्यौँ। तथापि यो उपत्यका तपाईँको अहिले हामीले हेर्दाखेरि यो उपत्यकाको चाहिँ सबै जग्गाहरू कति चाँगुनारायणका कति खाली देखिन्छ, कति कृषियोग्य जस्तो देखिन्छ। तर चाहिँ तपाईँको चाहिँ नक्सामा चाहिँ हामीले चाहिँ मालपोत्र चाहिँ नापीबाट हेर्ने हो भने जम्मै अधिकांश जग्गाहरू खण्डीकृत भइसकेको हामीले पायौँ। र अर्को हाम्रोमा ठुलो समस्या हाम्रो स्मार्ट सिटी राज्यले आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि चाँगुनारायण नगरपालिकाका अधिकांश भूभागलाई स्मार्ट सिटी बनाउने भनेर चाहिँ नीति बनाइयो र त्यो अहिले पनि नेपाल सरकारले अपनत्व ल्याएको छैन र जग्गाहरू हाम्रो चाहिँ धेरै जग्गाहरू नगरवासीका जग्गाहरू रोक्का गरिएको छ। त्यो बाहिरी चक्रपथका कुराहरू आयो जसले झन् जग्गाहरू त एकदम मान्छेले कृषिमा राख्ने कुरै भएन। र अब जुन भू-उपयोग वर्गीकरण नीतिमा चाहिँ मापदण्ड हामीलाई चाहिँ दिएको थियो नेपाल सरकारले, त्यो वर्गीकरण गर्दाखेरि हाम्रो नगरपालिकाको कुल भूगोलमध्येको चाहिँ हामीले 14-15% कृषियोग्य जग्गा हामीले चाहिँ बनाउन सफल भएका थियौँ।
तर यही यहाँले भने जस्तो चाहिँ अब जग्गा प्लानिङको अब चाहिँ आवासीय क्षेत्र भयो भने जग्गाको मूल्याङ्कन बढ्ने कुरा, यी तमाम अन्य विषयले गर्दाखेरि हामीले चाहिँ भूउपयोग नीति मार्फत कृषि योग्य जग्गामा 3% भन्दा हामीले गर्न सकेनौँ। त्यति पनि राख्नु त भएछ, कतिमा त छँदै छैन भनेर पठाउनु भएको छ। हाम्रो 3% र धेरै अहिले चाहिँ पनि यहाँ चाहिँ हामीले त्यो निर्णय गरेर पठायौँ। अहिले चाहिँ त्यसको संशोधन प्रेसर चाहिँ आइरहेको होला, प्रेसर उहाँहरूको चाहिँ संशोधन गर्नु पर्यो भनेर चाहिँ आइरहेको छ। स्थानीय स्तरमा चाहिँ त्यो अवस्था, बाध्यता र त्यो अप्ठ्यारोले गर्दाखेरि राज्यको पोलिसी र स्थानीय तहको पोलिसीमा चाहिँ ठ्याक्क चाहिँ डिफ्रेन्स आएको कारणले गर्दाखेरि चाहिँ यो कार्यान्वयन गर्ने तहमा स्थानीय सरकार भन्छन्, स्थानीय तह भन्छन्, जनताको सबैसँग नजिकको हामी चाहिँ जनप्रतिनिधि छौँ र व्यवहारिक समस्या र नीतिगत समस्याले चाहिँ हामीलाई काम गर्न चाहिँ ठुलो चाहिँ चुनौती छ, ठुलो समस्याको रूपमा हामीले पाएका छौँ। र अहिले विशेष त जुन स्मार्ट सिटीको कुरा छ, स्मार्ट सिटी पनि आजसम्म पनि हाम्रो चाहिँ लागू हुन सकेका छैन, कार्यान्वयन हुन सकेका छैन। तर नागरिकका जग्गाहरू, सोझा साझा नागरिकका जग्गाहरू चाहिँ रोकिएका छन् र जान्ने टाठो बाठोहरू र चाहिँ जग्गाको कारोबार गर्नेहरूले चाहिँ मालपोत्र नापीमा गएर चाहिँ तथ्याङ्क हेर्ने हो भनेदेखि धेरै जग्गाहरू चाहिँ विभिन्न चाहिँ प्रयोजक किताकाट भएर चाहिँ त्यो स्मार्ट सिटी लागू गर्न हुन सक्ने अवस्थामा छैन र नागरिक ठुलो मार्कामा परेका छन्। त्यो कारणले गर्दाखेरि पनि अब हाम्रो नगरपालिकालाई कृषि क्षेत्र होइन, कृषिमा चाहिँ हाम्रो नगरवासीहरू आत्मनिर्भर हुनुपर्छ र हामीले अन्य पालिकालाई सहयोग नगरे पनि आफ्नो नगरपालिकाका हाम्रा बाँकी रहेका भूभागलाई चाहिँ जमिनहरूलाई चाहिँ कृषिमा चाहिँ प्रोत्साहित गर्ने हाम्रा अब हामी यो नीति कार्यक्रम मार्फत पनि ल्याउँदैछौँ। जो नागरिकले चाहिँ कृषिमा चाहिँ आफ्नो चाहिँ जग्गा गर्नुहुन्छ, हामीले सम्पूर्ण कुरा अनुदानमा, सहुलियतमा र प्राविधिकदेखि लिएर हरेक कुरा चाहिँ नगरपालिकाले चाहिँ उहाँहरूलाई सहजीकरण गरेर उत्पादकत्वमा वृद्धि गर्ने, आम्दानीमा वृद्धि गर्ने र आफ्नो नगरपालिका चाहिँ आत्मनिर्भर हुने नगरपालिकाको रूपमा जान सक्छौँ भन्ने तरिकाले चाहिँ हामीले चाहिँ अबको नगर परिषदबाट पनि हामीले त्यो एउटा चाहिँ कार्ययोजना पास गराउने तयारीमा हामी लागिरहेका छौँ। हस् त मेयर साहेब, जुन समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चाँगु नारायण नगरपालिकाका मेयर जीवन खत्री। आजलाई स्थानीय बसको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।